नया शैक्षिक सत्र सुरु भएको छ महीना बितिसक्दा पनि दार्चुलामा पाठ्यपुस्तक पुग्न सकेको छैन। माध्यमिक तहसम्म नेपाल सरकारले निशुल्क रूपमा पाठ्यपुस्तक उपलब्ध गराउने भनिएको भए पनि विद्यार्थीहरूको अर्धवार्षिक परीक्षा सञ्चालन हुने समयसम्म विद्यालयले पुस्तक उपलब्ध नगराउँदा विद्यार्थीहरू मर्कामा परेको अभिभावकहरूले बताएका छन्। भविष्य उज्जवल गर्ने अर्जुन विद्यालय हो, विद्यालयलाई आपत्ति भएको होला, अन्याय भएको छ, यो प्रकृतिले गरेको हो न, विद्यालयको गल्ती हो न विद्यार्थीको गल्ती हो, यसमा कसैलाई दोष छैन। त्यस कारण मलाई लाग्छ विद्यार्थीहरूले जुन किताबबाट वञ्चित भएर छ महिनासम्म आफ्नो नयाँ किताब त रहरले पनि पल्टाउँथे नि, उनीहरू किताब देख्नु भएको छैन, किताबमा गाइदिनु भएको भए किताब हेर्थे होला, कुनै पढ्ने इच्छुक विद्यार्थीले त हेर्थ्यो होला। देशभर कोरोना संक्रमणका कारण विद्यार्थीहरू विद्यालय जान नपाएको बेला समयमै पाठ्य पुस्तक पाउन नसक्दा सो अध्ययनमा समेत असर परेको छ। जुन चार पाँचवटा परिधि विधिहरू प्रयोग गरेर सहजीकरण गर्ने भन्ने ढङ्गले गरिएको छ, अहिले स्थानीय सरकारले पनि तपाईँको योजना ल्याउनुहोस् भनेर त्यसरी भनिरहेको छ। हामीले योजना पेस गर्दा त्यो भोलिको अवस्थालाई पनि मध्यनजर गरेर हामीले त्यो योजना पेस गर्ने हो भने यो सान्दर्भिक गुण आउँछ, किनभने भोलि कुनै व्यक्ति लगाउँदा देखियो भने। दार्चुला जिल्ला सदरमुकाममा रहेको महेन्द्र नमुना माविको शिक्षण सिकाइलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन विद्यालय व्यवस्थापन र शिक्षकहरूले थुप्रै पहल थालेको भए पनि सोचेअनुसारको काम हुन सकेको छैन। गुणस्तरीय शिक्षाका लागि अभियान चलिरहँदा पनि प्राकृतिक विपत्तिले शिक्षण सिकाइमा समस्या भएको विद्यालयको भनाइ छ। परिस्थितिले हाम्रो प्रयासलाई फरक पार्दो रहेछ। यो हाम्रो मात्र होइन, जुनसुकै निकायको नेपाल सरकारको योजनालाई पनि कोरोनाले प्रभावित गर्यो, यहाँहरूलाई अवगत नै छ। यी सबै तरिकाहरूमा प्रयास गऱ्यौँ तर प्रभावकारी कुनै पनि नदेखिया हुनाले यो विकल्प अन्तिम विकल्प सबैको लागि पहुँच हुने अन्तिम विकल्प हामीले महसुस गरेर यो यहाँ समक्ष हामीले निवेदन गरेका थियौँ। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले विद्यालयको शैक्षिक विकासमा काम गरिरहेको भए पनि सदरमुकाममै रहेको विद्यालयमा छ महिना बितिसक्दासम्म पनि पाठ्य पुस्तक पुग्न सकेको छैन भने अन्य विद्यालयको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि धारचुलाबाट रमेश खत्रीको रिपोर्ट।